सो हेलो एभ्रीवन, वेलकम टु माई फेसबुक पेज। तपाईँहरू सबैलाई स्वागत छ। र अहिले चाहिँ मर्निङ एज युजल सेम डे एन्ड टुडे इज ट्युजडे। र आज पनि हामी ड्युटी गएको, र ड्युटी जानुभन्दा अगाडि चाहिँ सानो काम परेकोले गर्दा चाहिँ अलिकति ब्याङ्कको काम र अलिकति मासु किन्ने काम छ हो। र आज चाहिँ सिलगढीमा पानी अलिक रहेर रातभरि पानी परेको थियो, अहिले चाहिँ पानी रहेर एकदमै छिटैको मौसम भइरहेको छ। र अगाडिको भिडियोहरूमा तपाईँले धेरै सपोर्ट दिनुभयो, स्पेसली फर रङटनको भिडियोमा 70,000 भ्युज आइसकेको छ। र तपाईँहरूको माया र सपोर्टले गर्दाखेरि राम्रो रेस्पोन्स भइरहेको छ है। र आजको भिडियो चाहिँ नथिङ स्पेसल, बट डेफिनेटली नेक्स्ट विक वी आर गोइङ जलपेस टेम्पल शिवजीको दर्शनको लागि। र जलपेसमा चाहिँ हामी जानेछौँ नेक्स्ट मन्डे। र किनभने मेरो अलरेडी दुई साल भइसकेको छ, र यो साल चाहिँ थर्ड कम्प्लिट हुन्छ। र तपाईँहरूलाई जलपेसको भिडियो चाँडै नै ल्याउने छु। र किप सपोर्टिङ मी एन्ड प्लिज स्टे ट्युन। थ्याङ्क यू सो मच। हेलो एभ्रीवन, वेलकम टु माई फेसबुक पेज। तपाईँहरू सबैलाई स्वागत छ। नमस्ते फ्याबुलर टाचिटीले। र आज चाहिँ एज युजल हामी ड्युटी गएको, ड्युटी जाँदाखेरि आज ड्राइभर चाहिँ फेरेको छ है। ड्राइभर चाहिँ यहाँ छ। र अब चाहिँ दुईजना बुढाबुढी चलिदिएको ड्युटी, अन्त अलिकति काम परेको छ हो। काम छिट्यो भने हरेनहरू पनि छ ल। लाउनु जरुरी छ हो। र अलिकति त्यहाँनिर मासु किन्ने काम पऱ्यो क्या हो गाइस। मासु चाहिँ अब नकिनी भएन हो, त्यो भएर अहिले चाहिँ हामी सालुगुडामा मासु किन्नु गएको। र आज ट्युजडे, र ट्युजडे चाहिँ आज एकदमै रातभरि पानी परेर यो चाहिँ ठिकै छ है। के गरेको ऊ यहाँ छ त ऊ यहाँ यहाँ त्यो यहाँनिर हो। नयाँ ड्राइभरले एकदमै राम्रो, कति दिन भयो उसले नचलाएको, आई थिङ्क एक साल डेढ साल भयो स्कुटी नचलाएको। त्यही भएर पुरा अलिकति ल्याक अफ एक्सपिरियन्स भइरहेको छ। र आजदेखि चाहिँ मैले भनिदिएको छु डेली तिमीले नै चलाउनु अब टिल ड्युटीसम्म भनेर। लाइसेन्स मेरोमा छ, तिम्रो म्याडमको लाइसेन्स पनि मैले गोजीमै लिएर आएको छु, साह्रै भयो भनेर। र सिलगढीको मौसम त्यस्तै हो। सबैको स्वागत है। सिलगढीमा जितने लोग भी हमारे भिडियो देखता है वो सभी लोगों को भी बहुत बहुत शुक्रिया। अनि दार्जिलिङ कालिम्पोङ र गान्तोकबाट सिक्किमबाट पनि धेरै फलोवर्सहरू बढिसकेको छ। तपाईँको सपोर्ट र मायाको लागि धेरै आभारी छु। र अहिले सालुगढा बजारमा आइपुगेँ है। र यहाँ चाहिँ मैले अलिकति मासु किन्नु पर्ने भएको छ, त्यो भएर म यहाँनिर एकछिन रोप्छु। यो साइड लेफ्ट साइडमा रोपिरहेको ल। हेरेर हाल न ल, हेर न जग्गा यता हेरेर, यहाँबाट सिधै लेफ्ट जाऊ न।
आज स्टेट बैंक में पनि पूरा भीड़ रहेछ। सिलगढ़ी में अब अफर सीजन में तब को मलतिर अफर चालू भैस ये फ्री में एड कर दिया मलवाला को लगी हो अंत के सालुगढ़ा में भैंस के मसु सुंगुर को मसु सुकुटी सीत्रा किनेमा तब को तामा सब पाँच पत्रा फैंक दे डेली कुदाउन तिमीले उसको आधा छुटेको थियो त डेढ़ साल जस्तो भयो नकुदाको त्यो भन्दा अगाडि त प्रो राइडर थियो प्रो राइडर एकदम खतरनाक चलाउँथ्यो टाइम खोला दिँदैन रोडको काम भइरहेको छ यहाँ माथि हो यो माथि चाहिँ फ्लाइओभर आउनेवाला छ बुलडेजर पनि छ पछिबाट गाडी आउँदैछ र अस्ति पानीको डुबाउ भएर यहाँनिर पुरा बन्द भएको थियो होइन अब यो नयाँ रोड बनिँदाखेरि चाहिँ पुरा अब फ्लाइओभर्सको लागि चाहिँ पुरा यहाँनिर बुलडेजरहरू किसिम किसिमको ठुल्ठुलो यहाँ अब डुबाउ भइरहेको छ ठुल्ठुलो गाडीहरू पुरा ल्याउनु पर्दो रहेछ नि त अब त्यो जमिन खन्ने तपाईँको के भन्छ बुलडेजर प्लेन पार्ने यो प्लेनहरू ल्याउनु पर्ने रहेछ मेटल्सहरू उठाउनुको लागि होइन र त्यही भएर त्यहाँनिर पुरा जाम छ क्या जाम अस्ति म एक घन्टा पानीमा भिज्दै बस्नु परेको यहाँनिर हो र अहिले चाहिँ अलिक धेरै रोडको त्यो मेटेरियल्सहरू सब बिछाइसक्यो अलमोस्ट 60% काम डन भइसक्यो हो त्यहाँनिर अब बुलडेजरले काम गरि नै रहेको छ र त्यही भएर चाहिँ अब सालुगढाको यो फ्लाइओभर्स बनिसकेपछि चाहिँ सजिलो हुन्छ सबैलाई र अहिले चाहिँ धेरै समस्या झेल्नु परिराखेको छ हो किनभने अब यहाँको जुन रोडको कन्डिसन छ नि एकदमै खराब छ अहिले चाहिँ हो र अब यो बनिसकेपछि मात्रै राम्रो हुन्छ यहाँ चाहिँ सिधै बागडोग्रा लाने भन्छ हो यहाँनिर कत्र कत्र बिल्डिङ पनि छ मैले अघिको अघि किनेको मासु चाहिँ यही हो है एप्रिल अगाडिपट्टि देखाउँछु है तपाईँलाई म अब